स्त्रीहरू कहिले पनि एक्लै डुक्ले बाटोमा नहिँड्नु रे। यो हाम्रो शास्त्रमा बताइएको छ। एको न गक्षे दध्वा न नैकः। स्त्रीहरू चाहे छोरी भनौँ, बुहारी भनौँ वा पत्नी भनौँ, कहिले पनि एक्लै डुक्ले बाटोमा हिँड्न हुन्न। कुनै पनि फङ्सनमा, पार्टीमा, कुनै पनि सार्वजनिक कार्यक्रममा एक्लै डुक्लै हिँड्न हुँदैन। पतिको साथमा हिँड्नु पर्दछ। यदि पत्नी हो भनेदेखि, छोरी हो भनेदेखि दाजु अथवा पिताको साथमा हिँड्नुपर्छ। बुहारी हो भनेदेखि त्यसै गरेर सासूसँग हिँड्नुपर्छ अथवा घरका जो ज्येष्ठ सदस्यहरू, अभिभावकको साथमा हिँड्नुपर्छ। तर स्त्रीहरूलाई एक्लै डुक्लै कहीँ पनि हिँड्ने अधिकार हाम्रो शास्त्रमा दिएको छैन। आदरणीय प्रियमान बाब, अब यो सुनेर कतिपयलाई झनक्क रिस उठ्यो होला। अरे यी हिन्दू शास्त्रहरू, यिनलाई जलाइदिउँ, यिनलाई फालिदिउँ भन्ने यहाँहरूको मनमा, कतिपयको मनमा लाग्न सक्छ। म माफी चाहन्छु यदि यहाँहरूको मनमा त्यस्तो लागेको भए। तर के गर्नु, शास्त्रको कुरो बताउनै पर्छ। हामी त भट्याउने मात्र हौँ। शास्त्रमा जे लेखेको छ त्यो कुरा जानकारी दिनेवाला मात्र हौँ। कलियुगको प्रभाव एकदम तीव्र रूपमा फैलिरहेको छ। हो, कलियुगमा यी कुराहरू पूर्ण रूपले लागू गर्न सकिँदैन। किन भन्दा स्वतन्त्रताको समय छ। सबैजना स्वतन्त्रवादी नि भएर हिँड्ने गर्दछन्। त्यही भएर यो कुरा सबैलाई नपच्न सक्दछ। त्यसकारणले हामीले सिर्फ जानकारीको लागि मात्र दिएका छौँ। कसैलाई पनि यही गर्नुहोस् भन्ने हाम्रो सल्लाह सुझाव होइन। तर हाम्रो शास्त्रमा बताइएको छ यी 5 स्थानमा कहिले पनि आफ्नी छोरी, बुहारी वा आफ्नी पत्नीलाई नपठाउनुहोस्। यो हाम्रो शास्त्रमा बताइएको छ। यदि पठाइएमा के हुन्छ भन्दाखेरि उनी बिस्तार बिस्तार अरू पुरुषहरूसँग सल्किन सक्दछन्। अब ती 5 वटा स्थानहरू के हुन् त्यो पनि म तपाईहरुलाई बताउन जाँदैछु। हाम्रो शास्त्रमा स्पष्ट लेखिएको छ। प्रियमान बाब, म सर्वप्रथम यहाँहरू सबैजनासँग माफी माग्न चाहन्छु। कतिपयको चित्त दुख्न सक्ला यो कुरा सुनेर। सिर्फ जानकारीको लागि मात्र मैले गराउँदैछु। मेरो उद्देश्य यहाँहरूलाई कुनै पनि किसिमको आदेश दिने होइन। अब के हुन् ती 5 वटा स्थान, त्यो 5 वटा स्थानको जानकारी दिनुभन्दा अगाडि म सबैलाई अनुरोध गर्न चाहन्छु, यो च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथसाथै घन्टी पनि दबाइदिनु होला ताकि यस्तै यस्तै अनौठो रोचक सनातन धर्म, हिन्दू धर्मसँग सम्बन्धित जानकारीहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। प्रियमान बाब, अब ढिला नगरिकन जाउँ आजको प्रसङ्गमा। कुन हो त्यो स्थान जहाँ कहिले पनि आफ्नै छोरी, पत्नी वा बुहारीलाई एक्लै डुक्लै पठाउने गर्न हुन्न। यदि तपाईहरु उहाँहरूको शील रक्षा गर्न चाहनुहुन्छ, हेर्नुहोस्, समाजमा यदि छोरी मान्छे, बुहारी मान्छे र पत्नीको शील रक्षा भएन भनेदेखि नष्ट हुन्छ भनेर हाम्रो शास्त्रमा बताएको छ। सर्वथोक नष्ट हुन्छ भनिएको छ। त्यही भएर स्त्री जातिको शील यो सबभन्दा महत्त्वपूर्ण हो मानव समाजलाई स्वस्थ राख्नको लागि। त प्रिय मानव, अब कुन हुन् ती स्थानहरू, ती स्थानको जानकारी म यहाँहरूलाई गराउन जाँदैछु। पहिलो नम्बर हो, शास्त्रमा बताइएको छ यदि कुनै घरमा, ध्यान दिएर सुन होला, यदि कुनै घरमा त्यो घरको लोग्ने मान्छे घरमा बसिरहेको छ भनेदेखि त्यो घरमा कहिले पनि आफ्नी छोरी, बुहारी वा पत्नीलाई नपठाउनु होला। हुन्छ नि, चेलीहरूका साथीहरू, साथी सहेली हुन्छन् गाउँघरतिर, नपठाउनु होला। किन भन्दाखेरि उनी साथी सहेली भेट्न गए पनि त्यहाँ लोग्ने हुन्छ। लोग्ने भनेको भर्ता। यो शास्त्रमै लेखिएको छ। मैले शास्त्र बाहेक अरू केही पनि बताउँदिन। हो, आज यो कुरा सम्भव छैन। किन भन्दा सबैतिर स्वतन्त्रताको कुरा छ। सबैजना स्वतन्त्र हुन चाहन्छन्। कसले यो कुरा सुनेर बस्ने, कसलाई यो कुरा मन पर्छ। तर पनि केवल जानकारीको लागि मात्र यहाँहरूले लिनु होला कि पहिले सत्य त्रेतामा यो शास्त्रका सबै नियमहरू पालना हुन्थ्यो। त्यही भएर सबैतिर खुसियाली, सबैतिर सुख, सबैतिर पवित्रता, कहीँ कतै छाडतन्त्र हुँदैन थियो। तर अब अहिले हेर्नुहोस् त, यी सबै शास्त्रका नियमहरू कसैलाई मन पनि पर्दैन। त्यही भएर अहिले कति राम्रो हुँदै गइरहेछ संसार। आहा, कति राम्रो हुँदै गइरहेछ। घरबार कति राम्रो भइरहेछ। पति पत्नीको सम्बन्ध कति राम्रो भइरहेछ। यो कलिको प्रभाव हो। यो त समयले ल्याउँछ। पहिलो नम्बर हो भर्ता, अर्थात् यदि कुनै घरमा त्यो घरकी पत्नीको पति बसेको छ भनेदेखि त्यो घरमा आफ्नो पुत्री, आफ्नो पत्नी वा बुहारीलाई पठाउने नगर्नु होला। यदि छोरी हो भनेदेखि उनी बलात्कृत पनि हुन सक्छिन्। यदि पत्नी हो भनेदेखि उनी सल्किन सक्दछिन्। यदि बुहारी हो भनेदेखि उनी पनि सल्किन सक्दछिन्। त्यसकारणले गर्दाखेरि यो शास्त्रको आदेश हो। दोस्रो हो, ससुरा छ, त्यो घरको ससुरा छ भने पनि पठाउने नगर्नु होला। तेस्रो हो, त्यो घरको पिता छ भने पनि पठाउने नगर्नु होला। चौथो हो, यदि राजा, कुनै ठाउँमा राजा छ भनेदेखि त्यो राजा भएको ठाउँमा पनि आफ्नी स्त्रीलाई नपठाउनु होला। पत्नीलाई पठाउनुहुन्न भनिएको छ है। विशेष गरी पत्नीलाई पठाउनुहुन्न।
हैन। अनि त्यसै गरी आएर त्यो घरमा भाइ बन्धुहरू छन् भने पनि नपठाउनु होला। यो शास्त्रको वचन। स्वतन्त्रं न क्षणमपि ह्यवा स्वन्यगृहे तथा भर्ता पित्रार्थवा राज्ञा पुत्र श्वशुर बान्धवैः। शास्त्रको कुरो है, शास्त्रको कतिसम्म मान्ने कतिसम्म नमान्ने। हेर्नुहोस् हाम्रो शास्त्रमा के बताएको छ, कति महान साइकोलोजीको कुरा गरिएको छ भन्दाखेरि स्त्री मान्छे जतिसुकै पतिपरायण भए पनि उनलाई फसाउन केवल 3टा स्टेप भए पुग्छ भनिएको छ। अब के हुन् तीन स्टेपहरू कृपया ध्यान दिएर सुन्नुहोला। हाम्रो शास्त्रमा स्पष्ट बताइएको छ, यदि कुनै पुरुष मान्छेले फसाउन चाह्यो भनेदेखि, उनलाई आफ्नो बनाउन चाह्यो भनेदेखि उनी जतिसुकै पतिपरायण भए पनि 3 स्टेपमा आफ्नो बनाउन सक्छ अरे। कसरी भन्दाखेरि जो पुरुषले कुनै स्त्रीलाई चाहन्छ उनको नजिक जान्छ अरे। पहिला नजिक गएर उनलाई थोरै सेवा गरिदिन्छ अरे, थोरै, केही गर्दैन। पहिला यसो अलिकति उनको मनोभाव बुझ्छ अरे, के उनलाई अभाव महसुस भइरहेको छ, उनलाई के कुरा चाहिएको छ। त्यो दिने बित्तिकै त्यो युवतीले उनलाई चाहन थाल्दछिन् रे। हेर्नुहोस् है, 3टा स्टेप पनि 2टा स्टेपमा रे। हेर्नुहोस् है, यो शास्त्रमा लेखेको छ, स्त्रियं हि य प्रार्थयते सन्निकर्षं च गच्छति ईषच्छ कुरुते सेवां तमेक्षन्ति योषितः। ल हेर्नुहोस्, त्यसकारणले गर्दाखेरि स्त्री मान्छेहरूलाई सजिलै फकाउन सकिन्छ रे। यो अब हाम्रो शास्त्रको वचन है, यो मेरो वचन होइन, मैले मेरो खल्तीबाट मैले श्लोकसहित नै यहाँहरूलाई बताइदिएको छु। यति सजिलै स्त्रीहरूलाई जतिसुकै पतिपरायण भए पनि, पतिमा एकदम निष्ठा राख्ने भए पनि परपुरुषद्वारा एकैछिनमा फक्किन सक्छन् रे। किन भन्दा हाम्रो शास्त्रमा बताइएको छ, न तादृशीं प्रीतिम उपैति नारी विचित्रशय्या सहितापि कामम। किनकि स्त्रीहरूलाई परपुरुषसँग सम्भोग गर्न यति आनन्द आउँछ रे, प्राकृतिक रूपमा यति आनन्द आउँछ रे कि आफ्नो पतिसँग मखमलको गद्दा बिछ्याइएको खाटमा सम्भोग गरेर पनि त्यति आनन्द आउँदैन रे। परपुरुषसँग जङ्गलमा घाँसपात बिछ्याएर सम्भोग गर्न त्यति आनन्द आउँछ रे। हेर्नुहोस् है, यो भौतिक जगतको स्वभाव। भौतिक जगतमा हरेक स्त्रीहरूलाई परपुरुषसँग सम्भोग गर्न आनन्द आउँछ रे, हरेक पुरुषहरूलाई पर स्त्रीसँग सम्भोग गर्न आनन्द आउँछ रे। त्यही भएर अब यो स्वभाव हो, स्वाभाविक रूपले माछो तलतिर बग्छ, खोला जतातिर बगिरहेको हुन्छ त्यतातिर बग्छ। नरक जान सजिलो छ प्रिय मानव संसारमा, तपस्या गर्न, इन्द्रिय निग्रह गर्न। त्यसैले त शास्त्रमा बतायो इन्द्रिय निग्रह गर्नु, पतिव्रता रहनु, धर्मचरणमा रहनु। किन भन्दाखेरि माथि उक्लन त डोडी जसरी पर्वतारोही गर्नेहरू के गर्छन्, कति गाह्रो गरी उक्लन्छन् नि। त्यसै गरी धाम माथि छ, के गर्ने त अब धाम माथितिर जानको लागि त इन्द्रिय निग्रह गर्नै पर्छ, पतिव्रत बन्नै पर्छ, आफ्नो धर्माचरणमा रहनै पर्छ। छिसिक्क अलिकति मात्र पाप कर्म भयो, प्रकृतिको प्रभावमा बग्यौँ भनेदेखि त त्यसपछि त हामी नरक जान्छौँ, भयानक नरक। अब नरक पनि फेरि कस्तो कस्तो नरक छ, कुम्भीपाक नाम गरेको नरक छ। कुम्भीपाक भनेको चाहिँ कस्तो भन्दाखेरि त्यहाँ कुम्भ नै कुम्भ हुन्छ, ठुल्ठुला कुम्भ हुन्छ। त्यो कुम्भमा भगभग तेल उमालिएको हुन्छ। त्यो तेल उमालिएकोमा गएर निर्दयी भएर ती भयानक यमराजका दूतहरूले चाहिँ लगेर फालिदिन्छन्, पकौडा बनाउँछन्। अनेक किसिमका यस्तो एउटा नरक छ। त्यो नरकमा चाहिँ के हुन्छ अरे भन्दाखेरि पुरा तामा ओछ्याइएको हुन्छ, पुरा जमिनै तामाको हुन्छ अरे है। अब त्यो त्यहाँ चाहिँ के राखिएको हुन्छ अरे भन्दाखेरि त्यहाँ पुरा तलबाट दन्ती आगो बालिरहेको हुन्छ। अब सोच्नुहोस्, तामा, त्यो तामा रातो रातो भएर त्यो चाहिँ जलिरहेको हुन्छ। अब त्यो चाहिँ कति भन्दा 1000 योजन ठुलो हुन्छ अरे त्यो जमिन। 1000 योजन भने अब कति हो, कति हेर्नुहोस् है। त त्यहाँ माथि लगेर चाहिँ ती जति पनि यस्ता पापचरणमा लाग्नेहरूलाई यमदूतहरूले लगेर फालिदिन्छन्। तिनीहरू मर्दैनन् फेरि। हेर्नुहोस् है, नरकमा बडा भयानक छ कि मर्दैनन् तिनीहरू। त्यो पीडा मात्रै हुन्छ कि, पीडा मात्रै हुन्छ, एकदम जलन हुन्छ, पीडा हुन्छ। अब त्यो सोच्नुहोस्, तलबाट आगो बालिरहेछ दन्ती, अनि माथिबाट तामाको त्यो जुन भूमि छ त्यो कति तातो होला, त्यसले कति पोल्ला होइन। अब यो सुन्यो भने मान्छेहरू आजकल भन्छन्, ए कसले देखेर आयो, तपाईँले देखेर आउनुभयो भन्छन् होइन। सब नास्तिक छन्, किन भन्दा शास्त्रमा कहिले पनि गलत कुरो लेखिएको हुँदैन। हेर्नुहोस्, अपराधीहरूले के सोच्छन् रे भन्दाखेरि प्रहरी छैन, यो कानुन सानुन कसले जाने, नेपालको कानुन दैवले जानुन् भनेर चाहिँ ऊ चाहिँ अपराध गर्छ रे। तर के दैवले जानुन् भनेको भरमा चाहिँ उसले अपराध गर्दा उसलाई छोडिदिन्छ कानुनले? होइन, उसले कानुनलाई जतिसुकै गाली गरोस्, तर कानुन त किताब पल्टाएर भोलि अदालतमा न्याय हुन्छ नि। उसले एक एक गल्ती गरेछ, त्यो उसको किताब अनुसार उसको हिसाब किताब हुन्छ, हो कि होइन? त्यसकारणले गर्दा जसरी देशको कानुनले पनि तपाईँ हामी चाहिँ विश्वास गरौँ नगरौँ काम गर्छ। हामीले गल्ती गरेमा हामीलाई हत्कडी
खुट्टापट्टि लगाएर पाता कसेर लैजान्छ। त्यसै गरी भगवानका यी कानुन जुन गरुड पुराणमा लेखिएको छ, जुन धर्मशास्त्र, जुन हाम्रा तमाम शास्त्रहरूमा यो गर्यो भने यो हुन्छ, यो गर्यो भने यो हुन्छ भनेर जुन 28 किसिमका प्रमुख नरकहरू हजारौँ वर्षसम्म जुन यातना दिने कुराहरू त्यो हुन्छ, निश्चित रूपले हुन्छ। जतिसुकै हामीहरू कसले देखेर आयो भनेर हामीले फलाके पनि हामीहरूले त्यो बेला थाहा हुन्छ। त्यो बेला किन भन्दाखेरि त्यो भगवानको नियम हो हैन। शास्त्रमा के बताएको छ, भगवान कठोरभन्दा महाकठोर पनि हुनुहुन्छ अरे। कठोरभन्दा कठोर, दयालुभन्दा एकदम दयालु हुनुहुन्छ। दयालुमा महादयालु, कठोरमा कठोर। पापीहरूलाई दण्ड दिने सवालमा कठोरभन्दा कठोर। ल हेर्नुहोस् त, यति दण्ड छ, त्यो दण्डको बारेमा सुनेरै मुटु काप्छ। अब त्यहाँ गएर भोग्नु त परिजाओस्। हो, त्यो सबै जो प्रकृतिको नियमअनुसार चल्नेहरूको लागि हो। जस्तै अब यहाँ बताइएको छ, कुनै पनि स्त्रीलाई परपुरुषसँग घाँसपातले बिछ्याएर सम्भोग गर्न मजा आउँछ, तर आफ्नो पतिसँग खाटमा एकदम मखमलको बिस्तारामा शयन गर्न मजा आउँदैन। अब यो प्रकृतिले उनलाई परपुरुषसँग लाग्नको लागि प्रेरित गर्दछ र पुरुषलाई पनि परस्त्रीसँग लाग्न प्रेरित गर्दछ। संसारमा त्यहाँ आनन्द छ रे जहाँ पाप छ रे भनेर शास्त्रमा बताएको छ प्रियमानुभाव। त्यहाँ आनन्द छ जहाँ पाप छ रे। त्यही भएर मान्छे स्वभावले आनन्दको पछाडि लाग्छ। किन भन्दा वेदमा पनि बताइएको छ, आनन्दमय अभ्यासात कि यो आत्मा र परमात्मा भगवान दुवै आनन्द लिने स्वभावका हुन्छन्। त्यसकारणले गर्दाखेरि आनन्द जस्तो त्यता लाग्नु त स्वाभाविक हो। तर आनन्द यो संसारमा छैन। यो संसारको आनन्द अन्तिममा गएर दुःखमा परिणत भइदिन्छ, पीडामा परिणत भइदिन्छ। भगवानको चरणमा, भगवानको धाममा मात्रै आनन्द छ। त्यसकारणले त्यो नै सच्चा आनन्द हो, सच्चिदानन्द भनिएको छ। संसारको आनन्दको पछाडि लाग्नुहुन्न। प्रिय मानव, यति कुरा यहाँहरूले बुझ्नु होला। शास्त्रको कुरो कहिले पनि गलत हुँदैन। शास्त्रको कुरोलाई जसले गलत भन्दछ उसलाई पनि दण्ड सजाय हाम्रो शास्त्रमा लेखिएको छ। शास्त्रमा के बताइएको छ कि पराई पुरुषसँग आफ्नो पत्नीलाई बोल्नै नदिनु भनेर भनिएको छ। हेर्नुहोस् है, अब शास्त्रमा बताइएको हेर्नुहोस्, पराई पुरुषसँग बोल्नै नदिनुहोस्। यदि उनी बोलिन् भनेदेखि उनलाई सम्झाइ बुझाइ गर्नुहोस्, हेर यसरी नबोल, यसरी नबोल। परपुरुषसँग बोल्न पनि नदिनुहोस्, सँगै नजिकै बस्न पनि नदिनुहोस्। त्यसो गर्नाले के हुन्छ? त्यसो गर्नाले तपाईँको पत्नीको शील रक्षा हुन्छ, नत्र नहुन सक्छ। शास्त्रमा यो चेतावनी दिएको छ। अब आजकल यो चेतावनी कसैले मान्दैन। हेर्नु, शास्त्रमा बताएको छ मांसाहार नगर्नु, जुवा तास नखेल्नु। यो किन चेतावनी दियो भन्दाखेरि यिनीहरूमा पाप छन्, पाप छन्। अब यो पनि त्यही हो कि यदि परपुरुषसँग बोल्न, परपुरुषको नजिक जान दियो भनेदेखि उनको शील रक्षा हुँदैन, उनी पाप कर्ममा प्रवृत्त हुन्छन्। किनभने मैले भर्खर शास्त्रबाट बताएँ कि 2 स्टेपमा उनी फक्किन सक्दछन्। एउटा घटना पनि म यहाँहरूलाई बताउन चाहन्छु। एक नाम उल्लेख गर्न चाहन्न, तर एकजना स्त्री हुनुहुन्थ्यो, उहाँ विवाहित हुनुहुन्थ्यो। उहाँको पतिको स्वभाव के भन्दाखेरि उहाँलाई कोल्ड ड्रिङ्क मन नपर्ने, विशेष गरी यो पेप्सी, कोका कोला मन नपर्ने। तर उहाँ आफ्नो पत्नीलाई अरू धेरै कुरा खुवाउनुहुन्थ्यो, तर पत्नीलाई भने पेप्सी एकदम मनपर्ने। हेर्नुहोस् है, एकदम मनपर्ने पेप्सी। पतिलाई जहिले पनि पेप्सी खुवाउँ भन्दाखेरि पेप्सी नखुवाउने। अनि त्यसपछि आएर उनलाई आफ्नो पतिसँग त्यो कुराले भित्रभित्र एकदम रिस उठिरहेको थियो। हेर्नुहोस् है, स्त्रीको स्वभाव के हुन्छ भन्दाखेरि सानो कुरामा पनि भित्रभित्र एकदम रिस राखेर बस्ने, एकदमै जलन पैदा गरेर राख्ने त्यो स्वभाव हुन्छ। यो हाम्रो शास्त्रमै बताइएको छ हैन। अनि त्यो पेप्सी नखाएको कारणले गर्दा भित्रभित्र उनलाई आफ्नो पतिसँग द्वेष, जलन भइरहेको रहेछ। एक दिन के भयो भन्दाखेरि कुनै एक त्यो पतिको साथी, रियल घटना है, रियल घटना, पतिको साथी, ती 2 दम्पति र उसको साथीको भेट होटेलमा भएको थियो, क्यान्टिनमा। अब धेरै पछि भेटघाट भएको, सन्चो बिसन्चो कुराकानी। अब मित्र, पहिला सँगै पढेको यो कलेज लाइफमा, त्यसकारणले गर्दाखेरि एकदम त्यहाँ सँगै बसे, कुराकानी गरे। अब खानपिन पनि भयो, नास्ता पनि खाए। ती दम्पति एकापट्टि बसिरहेका छन्, त्यो पुरुष एकातिर बसिरहेको छ। भइदियो के भन्दाखेरि त्यही बेला त्यो जुन पत्नी छिन्, त्यो पत्नीले आफ्नो पतिलाई पेप्सी ल्याउनु, पेप्सी खाउँ भनेर भनिन्। तर त्यो पतिले पेप्सी नखाउँ, यस्तो खानुहुन्न, हाम्रो स्वास्थ्य बिगार्छ भनेर भने। अनि त्यो जुन पुरुष छ, त्यो साथी, पतिको साथी, त्यो पतिको साथीले चाहिँ हुन्छ मलाई दिन्छु त, मलाई दिन्छु, केही छैन, मलाई दिन्छु, केही छैन भनेर चाहिँ उसले गएर चाहिँ 3टा जुन बोतल पेप्सी ल्यायो। पेप्सी ल्याएर अब त्यो पुरुषले चाहिँ, पतिले त खाएन। अनि त्यसपछि आएर त्यो स्त्रीले खाइन् र उसले खायो। त्यो दिनबाट के भइदियो, ठ्याक्कै शास्त्रमा लेखेकै जस्तो भइदियो। त्यो दिनबाट उनले त्यो पुरुषको सपना देख्न थालिछिन्। अब यो सायद कुनै फिल्मको होला है, मलाई थाहा छैन, आइएम नट स्योर। तर मलाई यो कुरा कसैले सेयर गरेको कुनै पिक्चरको हुनसक्छ, तर रियालिटीमा पनि यो कुरा हुनसक्छ। हाम्रो शास्त्र अनुसार के भइदियो भन्दाखेरि उनले त्यो दिनबाट त्यो पुरुषको सपना देख्न, त्यो साथीको सपना देख्न थालिन्। सपनामा पनि उसैलाई आहा मलाई पेप्सी खुवायो, मेरो भावना बुझ्यो, मेरो मनको कुरा बुझ्यो, मेरो लोग्नेले यति पनि मनको कुरो बुझेन कि मलाई पेप्सी खुवाउनु पर्छ भनेर, तर उसले मेरो मनको कुरो बुझ्यो भनेर बिस्तार
नभन्दै त्यो एउटा पेप्सी खुवाएको कारणले गर्दाखेरि आफ्नो पतिलाई छोडेर उनी त्यो व्यक्तिसँग गइन्, प्रेम सम्बन्धमा पर्यो, गइन्। सायद यो फिल्मको कुरा हुनसक्छ अथवा रियल लाइफको, मलाई थाहा छैन, तर रियल लाइफमा घटिरहेको छ। नेपालमा दिनदिनै युट्युब फेसबुकमा यस्ता घटनाहरू आइरहेका छन्। सानो कुराले गरेर पनि आफ्नो पतिलाई त्यागेर हिँडेका यस्ता धेरै घटनाहरू छन्। पुरुषहरू पनि धर्माचरणमा छैनन्, स्त्रीहरू पनि एकदमै खत्तम मार्गमा छन् अहिले। त्यसकारणले गर्दा बडा भयानक कलियुग चलिरहेको छ। त्यसकारण के भनेको छ, कलियुगमा बरु धन्य ती हुन् रे जसले राज्य अनुशासन नभएको राष्ट्र देख्ने छैनन्, नष्ट भइरहेको कुल देख्ने छैनन्, परपुरुषमा आसक्त स्त्रीहरूलाई देख्ने छैनन्, कुलङ्गार छोरालाई देख्ने छैनन् रे। यी व्यक्तिहरू कलियुगमा धन्य हुन् रे। म फेरि पनि बताउँछु, परपुरुषमा आसक्त स्त्रीहरूलाई देख्ने छैनन् रे भाग्यमानी व्यक्तिले कलियुगमा, कुलङ्गार पुत्रहरूको अनुहार हेर्दैनन् रे, अनि त्यसै गरी आएर नष्ट भइरहेको कुल हेर्दैनन् रे, राज्य अनुशासन भएको राष्ट्रलाई हेर्दैनन् रे। हेर्नुहोस् है, त्यसकारणले हाम्रो शास्त्रमा बताइएको छ, बुद्धिवाला मनुष्यले एक क्षण पनि आफ्नो पत्नीलाई, स्त्रीलाई, बालकलाई भनेको स्त्रीलाई, बालकलाई पनि छोड्नुहुन्न। बालकलाई छोड्यो भने कहाँ गएर भिरबाट गुल्टेर छतबाट खसेर मर्छ। स्त्रीलाई, बालकलाई, रोगलाई, अनि सेवकलाई, अनि त्यसै गरी पशुलाई, धनलाई र विद्यालाई सधैँभरि सम्हालेर राख्नुपर्छ भनेर हाम्रो शास्त्रमा बताइएको छ। सम्हालेन भनेदेखि यी कुनै पनि बेला नष्ट भइदिन सक्छन् भनेर हाम्रो शास्त्रमा बताइएको छ। त प्रिय मानव, कलियुगमा बिहा गर्न धेरै हतार गरेर हुन्न, किन भन्दा कलिको प्रभावले गरेर सबैतिर दन्दन्ती आगो बलिरहेको छ। त्योभन्दा राम्रो त पहिला भगवत रस प्राप्त गर्ने, भगवानको भक्तिमा लाग्ने, भगवानको भक्तिमा लाग्दा यो संसारी मोह माया आसक्तिबाट, स्त्रीहरूप्रतिको आसक्तिबाट मन छुटेर भगवानमा जब मन लाग्छ, राधा कृष्ण जुगल सरकारमा वा आफ्नो इष्टमा मन लाग्दछ, त्यसपछि बिस्तारै के हुन्छ, संसारमा काममाथि विजय प्राप्त गरिन्छ। हेर्नु शास्त्रमा के बताएको छ, जो पुरुषले आफ्नो कामलाई नियन्त्रणमा राखेको छ उसलाई स्त्रीहरू भनेको त एक कण समान लाग्दछ। जबसम्म पुरुषहरूलाई काम वासना भइरहन्छ, काम वासना पुरुषभित्र हुन्छ, तबसम्म उसलाई यो संसारमा सबभन्दा अमूल्य भनेको नै स्त्री सुख। स्त्री बिना ऊ एकछिन पनि बाँच्न सक्दैन। अनि त्यसकारणले गर्दा स्त्री धारण गर्नको लागि धेरै दुःख कष्ट गर्नु पर्दछ। कलियुगमा सम्हालेर पनि सम्हालिन्न र साथसाथै यी कुराहरू शाश्वत हुँदैनन्। त्यसकारण शाश्वत सुखतिर जाउँ, राधा कृष्णको चरण सानिध्यतिर जाउँ। यो उपदेश केवल भक्ति मार्गमा लाग्नेहरूको लागि हो। कोसिस गरौँ सुरुमा भगवत रस प्राप्त गर्न। यदि भगवत रस प्राप्त गरेर पनि सम्भव भएन, सकिएन, मन नियन्त्रित भएन, मनमा धेरै काम वासना आइरह्यो भनेदेखि कुनै राम्रो शील स्वभाववाली असल कुलघरानकी कुनै एक स्त्रीलाई, भक्तिमती स्त्रीलाई विवाह गरेर सुखपूर्वक दाम्पत्य जीवन, भगवानको भक्ति भजन गर्दै काम क्रोधबाट टाढा रहेर यस प्रकार आफ्नो जीवनलाई धन्य गर्न सकिन्छ। नत्र भने कलियुगको जातोमा सबैजना पिल्सिनु पर्नेछ। भयानक समय आउँदैछ। कलियुगको भविष्यवाणी शीर्षकमा आजको लागि यो प्रसङ्ग यहाँहरूका माझ यो व्यक्त गर्दै म बिदा माग्न चाहन्छु। यहाँहरूलाई आजको प्रसङ्ग मन परेको भएदेखि, अलिकति पनि उपयोगी लागेको भएदेखि मनमा कुनै पनि नराम्रो भावना नराखिकन, द्वेष भावना नराखिकन सेयर गरिदिनु होला। साथसाथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय जय श्री राधे भन्न चाहन्छु। आजको यो प्रसङ्गबाट कतिपयको मनमा च्वास्स घोच्यो होला, म क्षमा माग्न चाहन्छु। यो कुनै पनि आदेश होइन, केवल जानकारी मात्रै हो। केवल जानकारी है, यो केवल जानकारी मात्रै। यो कुरा कलियुगमा पूर्ण रूपले लागू हुन सक्दैन। कलियुगमा हरिनाम संकीर्तन गर्नुहोला। जो व्यक्तिहरू अहोरात्र दिनरात नाम संकीर्तन, नाम जप गर्दछन्, ती व्यक्तिहरू कलियुगमा कलीको जाँतोबाट बच्न सक्दछन्। अरू त सबैजना कलियुगको जाँतोले पिल्सिएर नष्ट हुनेछन्। काम क्रोध लोभ मोहको जाँतोमा पिल्सिएर खरानी बन्नेछन्। अरू कुनै उपाय छैन, अरू कुनै पनि उपाय छैन भनियो। केवल नाम हरेर नाम एव केवलम कलो नास्त्यैव नास्त्यैव गतिरन्यथा। कलियुगमा प्रभुको नाम हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यो महामन्त्र लिँदै राधा कृष्ण युगल सरकारको उपासनामा जो व्यक्ति संलग्न हुन्छन् ती व्यक्तिहरूको मात्रै उद्धार छ। अन्यको त अब कली महाराजले चाहिँ बडा बेहाल गर्नेवाला हुनुहुन्छ। राधे राधे। यहाँहरूको शुभ रहोस्। यहाँहरू सबैजना सुरक्षित रहनुहोस्, भक्तिमय रहनुहोस्। जय जय श्री राधे। कृपया हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ।